नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी पोखरामा छौँ। पोखरा भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी हो नै, अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदै गरेको पोखरा पर्यटकीय नगरी पनि हो र पर्यटकीय नगरी भएको हिसाबले हाम्रा रहन सहन आनी बानी सबै पर्यटकीय दृष्टिकोणले अनुकूल हुनुपर्दछ। हामी कसरी पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ त्यो खालको बोलचालदेखि लिएर हाम्रा आनी बानीलाई ढाल्नुपर्ने हुन्छ। पूर्वाधार निर्माण गर्दाखेरि पनि पर्यटन मैत्री ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। पोखरा सुन्दर छ प्राकृतिक रूपले, सांस्कृतिक रूपले र यहाँ बन्ने संरचना तपाईँ हामी यहाँ बस्ने नागरिक सबैले सुन्दरतालाई अझ बढाउने खालका क्रियाकलाप गर्नुपर्ने हुन्छ। पोखरा महानगरपालिकाले आफ्नो ढङ्गले विकास निर्माण गर्दै गर्दा अगाडि बढ्दै गर्दा त्यसमा हातेमालो गर्ने र कहीँ कतै कमी कमजोरी भए भने यहाँनिर यसरी जानुपर्छ भनेर नागरिकले कहिलेकाहीँ सच्याउने ढङ्गले पनि अगाडि बढ्नुपर्छ। आजको बसाइमा हामी पोखरा महानगरपालिकामा विकास पूर्वाधारका कामहरू कसरी अगाडि बढिरहेका छन् र चालु आर्थिक वर्षका लागि ल्याइएको बजेट नीति कार्यक्रमको कार्यान्वयनको चरण कस्तो छ र आगामी नीति योजना कार्यक्रम ल्याउने बेला पनि अब त्यसको तयारी गर्ने सन्दर्भ पनि छ। लगभग सुरुवाती भएको स्थिति छ। अब कताबाट फोकस गर्ने भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछाने। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अब शहरी योजना आयोग भनेकै सहरको प्लानिङ कसरी गर्ने भन्ने नै हो। महानगर भन्ने बित्तिकै आफैमा सहर हो भन्ने बुझाइ छ होइन। हामी कहाँ त फेरि आफैमा सहर त हो, महानगर त हो, तर एकदमै विकट दूरदराजयुक्त गाउँहरू पनि छन् जहाँ धेरै खालका समस्याहरू जो महानगर त के नगरका पूर्वाधार पनि अझै पुग्न सकेका छन् भन्यो भने फरक नपर्ला। कसरी लिनुभएको छ यहाँ महानगरको शहरी योजना आयोगको नेतृत्व गर्न आइसकेपछि, उपाध्यक्ष भएर आइसकेपछि त्यहाँ हेरेर एउटा कार्यक्रम बजेट पनि आइसक्यो होइन, यहाँ नम्बर आइपुग्दाखेरि साँच्चै कसरी अगाडि बढेको छ? धन्यवाद गोविन्दजी। यो म शहरी योजना आयोगको उपाध्यक्ष भएको करिब 1 वर्ष भयो ठ्याक्कै। यो 1 वर्षको बिचमा चाहिँ धेरै कुराहरू सिकाइ पनि भएका छन् र यहाँको वस्तुगत यथार्थसँग म राम्रैसँग परिचित भएको छु। हालाकि यो मेरो आफ्नै ठाउँ हो र पनि यो अब जिम्मेवारीमा आइसकेपछि जुन विकासलाई कसरी अगाडि बढाउने भन्ने बारेमा यो 1 वर्षमा राम्रोसँग परिचित भएको छु। र यहाँले भन्नुभयो जस्तै यो महानगरभित्र 3 प्रकारका सेटलमेन्टहरू छन्। पहिलो सेटलमेन्ट चाहिँ एकदमै कोर सिटी छ जुन पोखरा महानगरपालिका हो। दोस्रो चाहिँ लेखनाथ यसमा जोडिसकेपछि सहर उन्मुख बस्तीहरू छन् र तेस्रो ग्रामीण भेगहरू नै छन्। त्यसकारण एउटै प्रकारको योजनाले त हुँदैन। 3 प्रकारका 3वटा विशेषतामा आधारित रहेर हामीले 3 प्रकारका योजनाहरू निर्माण गर्नुपर्ने छ र त्यही अनुसार गत वर्ष अथवा महानगरपालिका भइसकेपछि नै महानगरले त्यही अनुसार आफ्ना नीति तथा कार्यक्रमहरू तर्जुमा गरिरहेको छ र 3वटाका नीति 3वटा वार्षिक योजनाहरू सकिँदाखेरि चाहिँ जस्तै कनेक्टिभिटीमा एकदमै राम्रो प्रोग्रेस भएको छ। विकटलाई निकट बनाउने गरेर सबै वडाहरू अब महानगरसँग एकदमै राम्रोसँग कनेक्ट भइसकेका छन्। त्यस्तै अब यो विद्युतको कुरा 100% 100% महानगरपालिकाभित्र विद्युतीय सुविधा छ। खानेपानीमा एकदमै राम्रो प्रोग्रेस भएको छ। शौचालयहरूको एकदमै राम्रो प्रोग्रेस भएको छ। आधारभूत स्वास्थ्य सहरी केन्द्रहरूमा चाहिँ एकदमै राम्रो भएको छ। त्यसकारण यी आधारभूत कुराहरू जे छन् नि ती कुराहरू एक हिसाबमा भइसकेका छन्। तर यो महानगरपालिका भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने सभ्यताको वासस्थानको सबैभन्दा उच्च सभ्यता हो। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, त्यसपछि महानगरपालिका हो। महानगरपालिका भन्ने बित्तिकै एउटा यसको सर्टेन स्ट्यान्डर्ड हुनुपर्छ र हुन्छ नै। त्यसकारण अब महानगरले के गर्दैछ त भन्दाखेरि महानगरले योजनाबद्ध तरिकाले आधुनिक महानगर कस्तो हुन्छ त्यो महानगरमा हिँड्नको लागि अब कार्यक्रमहरू तर्जुमा गरिरहेको छ। गत वर्षदेखि नै यसको सुरुवात भएको छ र अहिले त्रिवर्षीय योजना तयारीको अन्तिम चरणमा छ र आगामी अब एउटा आधुनिक महानगर बनाउनको लागि चाहिँ महानगरपालिकाले योजनाबद्ध तरिकाले अगाडि बढ्दैछ भनौँ। विकास पूर्वाधारका लागि अगाडि बढ्ने कुरा हैन, आम नागरिकको जनजीविकालाई माथि उठाउने सन्दर्भसँग जोडिएका
केही महत्त्वाकांक्षी योजना पनि यहाँहरूले गत भनौँ न यो चालु आर्थिक वर्षका लागि अगाडि सार्नु भएको छ होइन। ती मध्ये हामीले यो कुराहरूको थालनी गर्न सक्यौँ, यो सकेनौँ अथवा थालनी गरे आऊ तर भएन भन्ने के छ? यस्तो छ, यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो। खास गरी आधुनिक महानगर बनाउनको लागि र हाम्रो राज्यले अवलम्बन गरेको राजनीतिक प्रणाली र त्यसको आर्थिक प्रणाली कस्तो हो भनेदेखि हामी समाजवाद उन्मुख समाज निर्माण गर्ने र सामाजिक न्यायसहितको विकास भनेर भनेका छौँ। सामाजिक न्याय र समाजवाद उन्मुख समाज भनेको के हो भने महानगरभित्र बस्ने सम्पूर्ण महानगरवासीहरूको चाहिँ पुँजीमा पहुँच हुनुपर्छ अथवा आफ्नै उत्पादनको स्रोत र साधन हुनुपर्छ, पुँजीमा पहुँच हुनुपर्छ, उत्पादित वस्तुहरूको बजार हुनुपर्छ र विदेशी अथवा आयातित वस्तुहरूलाई प्रतिस्थापन गर्नुपर्छ स्थानीय उत्पादनहरूले, अथवा भनौँ न हाम्रो उत्पादन यति स्ट्रङ हुनुपर्छ, यति यहाँ उत्पादित वस्तुहरू यति मजबुत हुनुपर्छ ताकि सबैको आम्दानीको आय स्रोत बढ्न सकोस्। त्यो त्यतिखेर सम्भव हुन्छ जतिखेर हाम्रो यहाँ उत्पादित वस्तुहरू अथवा नलेज यहाँबाट बाहिर हामीले बिक्री गर्न सक्छौँ। त्यसकारण ती पूर्वाधारहरू बनाउनको लागि पोखरा महानगरपालिकाले एउटा ऐन पारित गरेको छ जसलाई पोखरा पूर्वाधार विकास ऐन भनेर भनिन्छ। यो पूर्वाधार विकास ऐनले के गर्छ त भन्दाखेरि सबै महानगरवासीहरूलाई चाहिँ लगानी गरेर उत्पादनमा सहभागी हुन अभिप्रेरित गर्दछ। त्यसकारण यसको सुरुवात भइसकेको छ। त्यो हाम्रो विगतको कन्सेप्ट अनुसार नै थियो र एउटा समाजवादी समाज निर्माण गर्नको लागि भनेर त्यो अवधारणा ल्याइएको थियो। त्यस्तै महानगरपालिका के चाहन्छ भनेदेखि कुनै पनि ठाउँको विकास हुनको लागि अथवा कुनै पनि व्यक्तिहरूको विकास हुनको लागि व्यक्तिहरूसँग पुँजीको आवश्यकता हुन्छ र त्यो पुँजी अब हाम्रो जस्तो आर्थिक सामाजिक संरचना भएको महानगरपालिकामा व्यक्तिले एक्लै लगानी गर्न सम्भव छैन। त्यसकारण व्यक्तिहरूलाई सङ्गठित गरेर पुँजी सङ्कलन गरेर अनि उत्पादनको साधनहरू निर्माण गरेर उत्पादन गरेर बजारमा पहुँच पुर्याउने र बजारमा आफ्नो भनौँ न पोजिसन स्थापित गर्ने हाम्रो रणनीति हो, विकासको आर्थिक विकासको रणनीति हो। त्यसकारण महानगरपालिकाले त्यतिखेर नै गत वर्षदेखि नै एउटा एडभोकेसी गरिरहेको छ। हालाकि केही कानुनहरू अलिकति मिलिरहेको छैनन्। महानगरपालिका महानगरवासीहरूको लगानी सुनिश्चित हुने गरी आफ्नै ब्याङ्क बनाएर अगाडि बढ्न चाहन्छ। अहिले जति पनि ब्याङ्किङ सेक्टरको प्रफिट छ सीमित केही निजी व्यक्तिहरूलाई मात्रै गइरहेको छ भने महानगर के चाहिन्छ भनेदेखि त्यो यदि ब्याङ्कले प्रफिट गर्दाखेरि पनि प्रत्येक महानगरवासीहरूलाई त्यसको प्रफिट सेयर होस् र महानगरपालिकाको पनि दिगो आम्दानीको स्रोतको रूपमा रहोस् भन्ने हिसाबले यी अत्यन्तै कल्याणकारी समाजवाद उन्मुख कार्यक्रमहरू चाहिँ महानगरपालिकाले अहिले डिजाइन गरिरहेको छ। चालु आर्थिक वर्षको बजेट बनाउँदा होस्, नीति योजना कार्यक्रम ल्याउँदाखेरि होस्, त्यति बेला एउटा यहाँहरूले चाहिँ देख्नु भएको हामीले ल्याएको योजनामा बैङ्क वित्तीय संस्थाहरूले जुन ढङ्गले साथ दिनुपर्ने थियो अथवा सहस्र रूपमा स्वीकार गर्नुपर्ने थियो त्यो स्वीकारेनन्। त्यसका लागि हाम्रो आफ्नै ब्याङ्क हुनु पर्दो रहेछ जहाँ जनताको पनि लगानी होस्, महानगरको पनि लगानी होस्, समुदायको पनि होस् होइन। त्यो ढङ्गले सुरुवात गर्ने घोषणा त गर्नुभयो, त्यसका लागि केही अगाडि प्रोसेस बढेको स्थिति छ कि त्यो घोषणा गरियो हामी कहाँ त सुन्दाखेरि एकदम पवित्र लाग्छ क्या? होइन, गत वर्षको नीति कार्यक्रमले के भनेको छ भने महानगरको आफ्नै ब्याङ्क हुनको लागि अध्ययन कार्यदल बनाएर त्यसले प्रतिवेदन दिने र त्यो अनुसार अगाडि बढ्ने भनेको छ। त्यो प्रक्रियामै छ। किनभनेदेखि हामीसँग केही कानुनी अडचनहरू छन् क्या। किनभने अब निजी क्षेत्रबाट ब्याङ्क यो खोल्ने अथवा स्थानीय सरकारले ब्याङ्क खोल्ने कानुन स्पष्ट छैन। त्यसको बारेमा अध्ययनहरू भइरहेको छन् र अब तुरुन्तै त्यसको एउटा अध्ययन कार्यदल बनेर त्यसले प्रतिवेदन सार्वजनिक गरिसकेपछि यो वर्ष हामी कसरी जाने भन्ने एउटा रणनीति बन्छ। अब यहाँनिर चाहिँ अचम्म के छ भन्नुहुन्छ भने खास गरी यो कोरोनाको उसमा त हामीलाई के महसुस भयो भने पोखरा त पर्यटकीय सहर हो। पोखरामा तपाईँको व्यवसायीहरूलाई संरक्षण गर्न सकिएन भने पोखरा ध्वस्त हुन्छ होइन। दुईवटा कुरा चाहिन्छ पोखरालाई विकास गर्नको लागि। एउटा उत्पादनमा संरक्षण चाहिन्छ भने मतलब यहाँको किसान अथवा जो परम्परागत रूपमा जुन पेसा व्यवसायहरू भइरहेको छन् त्यसलाई संरक्षण गर्नुपर्छ। अर्को चाहिँ पर्यटन व्यवसायलाई संरक्षण गर्नुपर्ने छ। यो कोरोनाको कारणले दुईटै क्षेत्र चाहिँ हाम्रो कस्तो छ भनेदेखि एकदमै असर गरेको छ र पर्यटन त 100% 100% असर भएको क्षेत्र हो। अहिले पर्यटन व्यवसायहरूले जुन सहयोग खोजिरहनु भएको छ सरकारले सहयोग गर्न चाहेर पनि संयन्त्र छैन। किनभने सरकारका आफ्ना निजी ब्याङ्कहरू सरकारका आफ्ना ब्याङ्कहरूको क्षमता एकदमै उ छ र ती ब्याङ्कहरूको प्रायोरिटीमा नि पर्यटन क्षेत्र एकदमै कम परेको देख्छु मैले। त्यसकारण अहिले अब स्थानीय सरकारको त प्रवेश कहाँबाट गर्ने भन्ने नै छैन। स्थानीय सरकार कुनै भूमिकै छैन र पर्यटन व्यवसाय के चाहिरहनु भएको छ भने महानगरले रोल प्ले गरोस् भनेर भन्नुहुन्छ। अब महानगरको बजेट त सानो बजेट हो नि त होइन। 6 अरबको बजेटमा तपाईँको प्रशासनिक र विकास बजेट गरेर सबै गरेर तपाईँको 6 अरबको हाराहारीमा छ। त्यसमा नि विकास बजेट भनेको एराउन्ड 50% नै 60% जति छ। हाम्रो 54% छ विकास बजेट भनौँ न। त्यो भनेको 3 अरबको हाराहारी भयो। 3 अरबमा नि पर्यटन क्षेत्रको बजेट भनेको चाहिँ 5 to 10% हो
भनेपछि 2-3 करोड रुपियाँले त केही पनि हुँदैन। त्यसकारण एउटा दीर्घकालीन संयन्त्र कहाँनिर चाहियो भने पर्यटन व्यवसाय नागरिक र महानगरको संयुक्त लगानीमा हामीसँग अहिले ब्याङ्क भएको भए हामीले 4% पर्यटन व्यवसायहरूलाई चाहिँ भनौँ न यो ट्रान्जिसन म्यानेज गर्नको लागि लोन उपलब्ध गराउन सक्ने भएको भए त्यो क्षेत्र धानिन्थ्यो नि। अहिले 75,000 मान्छेहरूको रोजगारी क्राइसिसमा परेको छ। त्यसकारण यो चाहिँ पोखराको लागि एकदम चासोको विषय हो र मेयर साहब यसमा सहमत हुनुहुन्छ। माननीय खगराज अधिकारीले यसमा सांसदमा कुरा पनि उठाउनु भएको छ, स्थानीय तहहरूलाई चाहिँ ब्याङ्क खोल्ने अधिकार दिनुपर्छ भनेर भन्नुभएको छ। र अब यसलाई चाहिँ मलाई के लाग्छ भने जति जति यो समस्या गहिरिँदै गइरहेछ आर्थिक समस्या त्यति यसको औचित्य पुष्टि भएको छ। त्यसकारण पोखरा महानगरपालिकाले एकदमै सही आर्थिक विकासको मोडल लिएको छ भन्ने कुरा मलाई अझ बढी विश्वास लागिरहेको छ। र दुईटा पाटो, एउटा चाहिँ बजेटको आकार नै सानो होइन, अर्को त्यो बजेट जुन हामी ल्याउँछौँ त्यो खर्च गर्न सक्ने क्षमताको विकास त्यसको फेरि अर्कै पाटो छ। किन भन्नुहुन्छ भने त्यो एकदमै महत्त्वपूर्ण, किनभने अहिले पनि हामीले चौमासिक, पहिलो चौमासिक, दोस्रो चौमासिक समीक्षाको उसमा छौँ, हामी उत्तरार्धमा छौँ। अब छिट्टै नै दोस्रो चौमासिक समीक्षा हुन्छ। दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि हामीहरूको बजेट सन्तोषजनक नै छ, किनभने पहिलो चौमासिकमा कोरोनाको कारणले र अरू केही, यद्यपि स्थानीय तहलाई काम गर्न चाहिँ सङ्घीय सरकार अझै स्पष्ट भइरहेको छैन कि ती सबै कारणले गर्दाखेरि हाम्रो अहिले छुट्याएको बजेटमा त हामी अलिकति आशावादी नै छौँ। हालाकि सङ्घ प्रदेशको हेऱ्यो भनेदेखि एकदमै तपाईँको असन्तुलन छ। फेरि अर्कोतर्फ अब स्थानीय सरकारको चाहिँ क्षमता, कर्मचारीहरूको कतिको, विज्ञहरूको उपलब्धता कति छ भन्यो भने एकदमै कम उपलब्धतामा अहिले महानगरपालिकाले काम गरिरहेको छ। मलाई लाग्छ देशैभरिका स्थानीय तहको त समस्या हो। त्यसकारण स्थानीय तहहरूको 3 वर्षमा चाहिँ स्थानीय तहहरूलाई कसरी मूल्याङ्कन गर्नुपर्छ भने इन्टेन्सन हेरेर मूल्याङ्कन गर्नु पऱ्यो, पर्फर्मेन्सभन्दा पनि के गर्न चाहिरहेका छन् त, कति स्रोत र साधन थियो। भनौँ न 6 अरब खर्च गर्न, यदि सङ्घसँग 6 अरब चलाउने मन्त्रालय, भनौँ न एउटा मन्त्रालयको बजेट मलाई लाग्छ कुनै मन्त्रालयको त 1 अरब 2 अरब बजेट लिएर जिल्लासम्म वडासम्म संयन्त्र छन् र पनि उनीहरूले टाइममा पैसा खर्च गर्न सकिरहेको छैन भनेदेखि महानगर रुपियाँको भनौँ न यो संयन्त्रमा 6 अरब रुपियाँ सदुपयोग गर्नको लागि चाहिँ एकदमै कम छ, दक्षता, जनशक्तिको उपलब्धता कम छ। त्यसले गर्दा एउटा समस्या त छ। अर्को नीतिगत अस्पष्टता छ। हाम्रा वार्डहरू अझै पनि स्वतन्त्र रूपमा आफ्नो कार्यक्रम सञ्चालन गर्न चाहिँ स्वतन्त्र छैनन्। वडा अध्यक्षहरूलाई अथवा जनप्रतिनिधिहरूलाई एकदमै कम अधिकार दिइएको छ। कर्मचारीहरूलाई चाहिँ क्षमता अभिवृद्धिमा एकदमै तपाईँको सङ्कुचन छ, क्षमता अभिवृद्धिको पार्टलाई एकदमै ध्यानै दिइरहेको छैन। त्यसकारण एकदमै भनौँ न, अनि फेरि फ्रिक्वेन्ट सरुवा, यति धेरै सरुवा हुन्छ कि महानगरपालिकामा अहिले हाम्रो नेतृत्व गरिरहनु भएको प्रमुख प्रशासकीय अधिकृतज्यू यो 3 वर्षमा 7औं कि 8औं हुनुहुन्छ। भनेपछि यस्तो लेभलले नेतृत्वहरू एकदमै भनौँ न फ्रिक्वेन्टली ट्रान्सफर हुँदाखेरि चाहिँ त्यसको असर विकासमा परेको छ। त्यसकारण सङ्घीय सरकार, यहाँनिर म के देख्छु भने सङ्घ स्पष्ट छैन स्थानीय तहहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा चाहिँ सङ्घमा प्रशस्त दुविधाहरू छन्। एकदमै हचुवाको आधारमा सङ्घीय सरकारले नीति तथा स्थानीय तहलाई चाहिँ सर्कुलेसनहरू पठाउँछ। भनौँ न त्यो अझै पनि म्याच्योर हुन सकेको हाम्रो कारिन्दा हुन्, हामीले भने अनुरूप गर्नुपर्छ, अझै पनि यहाँको स्वतन्त्रतालाई स्वीकारिएको छैन। यो अस्ति मुख्यमन्त्रीले पनि आफ्नो एउटा भाषणमा रिफ्लेक्ट गर्नुभएको थियो। त्यसकारण यो महत्त्वपूर्ण जिम्मेवारी बोकेका तहहरूलाई चाहिँ उनीहरूको क्षमतामाथि शङ्का गरिनु, भनौँ न यहाँका निर्वाचित जनप्रतिनिधिहरूको क्षमतामाथि शङ्का गरिनु, यहाँका स्थानीय तहका कर्मचारी, विज्ञ प्रशासकहरूमाथि चाहिँ विश्वास नगरिनु, यस्तो प्रकारको व्यवहारले चाहिँ हाम्रो विकासलाई एकदम हडल गरिरहेको छ। र अल्टिमेटली सङ्घमा बस्ने कर्मचारीहरू पनि भूगोलमै बस्नुहुन्छ नि त, त्यो भूगोल त स्थानीय। त्यसकारण यी सबै कुराहरूलाई चाहिँ हेरिदिनुपर्छ भन्ने लाग्छ। 3वटा मनोविज्ञान होइन, एउटा चाहिँ पूर्वाधारयुक्त कोर सिटी महानगरको, एउटा लेखनाथ नगरपालिका सहितको होइन, एउटा बिचमा महानगरमा प्रवेश गरेको नगर उन्मुख बस्ती भनौँ त्यो छ। अर्को चाहिँ सिधै गाउँबाट महानगर बनेको होइन, उनीहरूको मनोविज्ञान हामीले विकास गर्दा त्यो ढङ्गले गर्नु पर्यो। कोर सिटी चाहिँ हाम्रो पहिला व्यवस्थित थियो होला, अहिले चाहिँ झन् अव्यवस्थित बन्दै गयो भन्ने मनोविज्ञान बुझिन्छ नागरिकमा। किनभने त्यो अतिक्रमणदेखि लिएर सबै कुराहरूलाई राज्यले जुन ढङ्गले सुरुबाटै नियन्त्रण गर्नु पर्थ्यो, कडाइ गर्नु पर्थ्यो, त्यो नगरेका कारणले अहिले पनि त्यसलाई नियन्त्रणको प्रयास नगरेका कारणले समस्या छ भनिन्छ होइन। नगर उन्मुख भनेर हामीले जुन भन्यौँ विगतको लेखनाथ लगायतका त्यस्ता खालका ठाउँहरू, त्यसमा पनि स्पष्ट प्लानिङ भएन, जसका कारणले गर्दा त्यो ठाउँ पनि अझै अभद्र के भन्छ अव्यवस्थित ढङ्गले अगाडि बढ्ने हो कि भन्ने चिन्ता छ। अलि दूरदराज भनौँ न त्यो ठाउँमा त अब कहाँ महानगरको त्यो अनुभूति नै गर्न पाइएको छैन भन्ने छ। यस्तो यसलाई यसरी बुझौँ,
खास गरी जुन एकदमै कोर सिटीको कुरा यहाँले उठाउनु भयो, कोर सिटी पोखराको कोर सिटी चाहिँ एकदमै स्ट्यान्डर्ड छ र मतलब एउटा स्ट्यान्डर्डले मेन्टेन गरेको छ। यद्यपि यहाँले भन्नुभएको समस्यासँग म एकदमै सहमत छु। यहाँ अतिक्रमणको यति धेरै समस्या छ र नागरिक चेतना महानगर भए पनि एकदमै न्यून छ। त्यो डन्डा चलाउनु पर्ने थियो होला, त्यतापट्टि महानगर अलि निरीह भयो कि भन्ने। महानगर यस्तो हो, महानगर भनेको नै के हो भने महानगरवासीहरू यति सचेत हुनुपर्छ कि महानगरको कसैले 1 इन्च जमिन अथवा महानगरको सम्पत्ति हिनामिना गर्यो कसैले गर्यो भने त्यो मान्छे महानगरमा सामाजिक रूपमा बहिष्करणको पात्र बन्नुपर्छ र सामाजिक रूपमा बस्न योग्य हुनु हुँदैन। त्यस्ता त्यो लेभलको चेतना महानगर चाहिन्छ। कहिलेकाहीँ त्यस्ता जसले गलत इन्टेन्सन राख्छन् नि तिनीहरू महानगर भन्नुहोस् या उच्च राजनीतिको ओदामा रहेका व्यक्तिहरूको संरक्षणमा एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, जुन एकदमै तपाईँलाई धन्यवाद। यदि त्यस्तो प्रवृत्तिलाई संरक्षण गर्ने नेतृत्व छ भने जबसम्म त्यो समाजले त्यस्तो नेतृत्वलाई बहिष्करण गर्दैन तपाईँ लेखेर राख्नुहोस्, त्यो समाज कहिल्यै परिवर्तन हुँदैन। युरोपबाट हामीले सिक्छौँ होला, यहाँ होला होला। म तपाईँले भनेको कुरा मान्छु, तपाईँले प्रमाण दिनुहुन्छ यस्तो यस्तो भएको छ भन्ने कुरा, त्यो कुरा मैले पनि केही देखाएको छु, मैले मान्छु। तर हामीले के बुझ्नुपर्छ भने जुन दिनसम्म गलत प्रवृत्तिलाई समाजले बहिष्कार गर्दैन ऐन कानुनले त्यसलाई केही पनि ठिक गर्न सक्दैन। तपाईँको नर्वेमा, जर्मनीमा अथवा बेल्जियममा भ्रष्टाचार गरेर मान्छे बाँच्न सक्दैन, तर त्यहाँ अख्तियारले होइन कारवाही गर्ने, सहरवासीहरूले र त्यहाँको समाजले उनीहरूलाई बहिष्कार गर्छन्। यस्ता धेरै इक्जाम्पलहरू छन् नर्थ अमेरिका र युरोप। त्यसकारण हामीले भने त्यसलाई सुन्नुभन्दा पनि असहयोग गरेको रूपमा लिने चलन छ नि त हामी कहाँ। नागरिकहरू सङ्गठित हुनु पर्यो र नागरिक एकजुट हुनु पर्यो के। यहाँ त नागरिकमा नि प्रब्लम छ नि त। नागरिक भनौँ न, म मेरो पार्टीको छु भने मेरो पार्टीकाले भ्रष्टाचार गर्यो भने उसले धर्मै गरे भन्ने ठान्छु नि त मैले त। कुरा बुझ्दैन, मेरो पार्टीकाले सार्वजनिक सम्पत्ति हडप गर्यो भने उसले त बहुत पुरुषार्थ गर्यो, ऊ त यस्तो पावरफुल मान्छे छ भनेर उसको व्याख्यान गर्छु मैले। भनेपछि यदि त्यस्तो प्रकारको प्रवृत्ति ममा हुँदाखेरि त्यहाँनिर नगरपालिकालाई, महानगरपालिकालाई, नेतालाई दोष लाउन मिल्दैन। हामी महानगरवासी हौँ, त्यसमा कमजोरी छ नि। हेर्नुहोस् न, महानगरपालिकाको हाम्रो हार्डकोर जुन सिटी छ नि त्यो भित्र हेर्नुहोस् त सार्वजनिक जग्गा यति धेरै अतिक्रमण भएको छ। यहाँ देशै चलाउने नेतृत्व यहीँ छ, पुलिस छ, प्रशासन छ, सिडिओ छ, सबै चिज छ नि त। त्यसका बावजुद पनि यहाँ अतिक्रमण भइरहेछ भनेदेखि दूरदराजमा के भयो होला तपाईँ अनुमान गर्नु न। यहाँ मिडियाहरू छन्, नागरिक समाज छ, यसका बावजुद पनि सार्वजनिक सम्पत्ति यहाँ भइरहेको छैन। सार्वजनिक संस्थानहरूले दिने सर्भिस यहाँ क्रेडिबल छैन। मान्छे बिरामी भयो भने गण्डकी हस्पिटल जान चाहँदैन, प्राइभेट हस्पिटल जान चाहन्छ। भनेपछि यस्तो प्रकारको चेतनाको स्तर यो महानगरमा भइन्जेलसम्म तपाईँको महानगरपालिकाले अथवा कुनै सरकारले चाहेर के हुन सक्छ? यो चेतनाको स्तर हाबिरहँदा नेताहरूको पनि प्रवृत्ति त्यस्तै एउटा नेतालाई मात्रै दोष नदिउँ, नेतादेखि नागरिक तपाईहरुले प्लानिङ कसरी गर्न सक्नुहुन्छ? त्यसकारण यहाँनिर महत्त्वपूर्ण कुरा छ। शहरी योजना आयोगलाई यो चुनौतीमा प्लानिङ गर्नुपर्ने छ। किन भन्नुहुन्छ भने आज हाम्रो देशमा आम तौरमा मान्छेहरूको जनमानसमा भावना के छ भने एकदमै धेरै भ्रष्टाचार भएको छ, तपाईँको अपारदर्शी रूपमा खर्चहरू भइरहेको छन् भन्ने छ नि। हो, त्यो जबसम्म नागरिकको चेतनाको स्तर बढाउन सकिँदैन, सामाजिक रूपमा विभेद भइरहन्छ, जातको आधारमा मान्छेहरू माथि अन्याय भइरहन्छ, विकास बजेटमा भ्रष्टाचार भइरहेको हुन्छ। त्यसकारण शहरी योजना आयोगले यो कुरालाई एकदमै केन्द्रबिन्दुमा राखेर पोखरा महानगरपालिकाको, मलाई लाग्छ देशैभरिको पहिलो महानगरपालिका हो जसले विकासको पहिलो प्रायोरिटी भने जनशक्ति विकास हो भनेर लेखेको छ। र हो नै, जबसम्म तपाईँ म हामी प्रत्येक नगरवासी सक्षम हुन्छौँ त्यसपछि यहाँ बाटा 4 लेनका अथवा एकदमै चौडा बाटा, सफा सहर, तपाईँको सबै चिज ठिक भएर जान्छ। हाम्रो सरकारी विद्यालयहरूमा फेरि पहिलो जस्तो नै एकदमै क्रेडिबल रिजल्ट हुन थाल्छ, एकदमै राम्रो रिजल्ट हुन थाल्छ, पढाइ राम्रो हुन थाल्छ, मान्छेहरूले चाहिँ गुणस्तरकै लागि भनेर बोर्डिङ जानु पर्दैन। तर शर्त के हो भनेदेखि सबभन्दा पहिलो लगानी कहाँ गर्नुपर्छ भन्दा जनशक्तिमा गर्नुपर्छ। र महानगरपालिकाको पावर ल्याउनका लागि मोटिभेटर पनि हो हैन, हामी पोजिटिभ थिङ्किङ हुनुपर्छ मानिसमा भन्ने पनि गर्छौँ। त्यो पोजिटिभ भने चाहिँ फेरि महानगरमा भ्रष्टाचार भयो हैन, अथवा अगाडि हामीले भने जस्ता सडक अतिक्रमण गर्नेदेखि, नदी अतिक्रमण गर्नेदेखि, ताल अतिक्रमण गर्नेदेखि कुराहरूलाई पनि पोजिटिभली लियौँ भने नकारात्मक कुराको कहिल्यै पनि सकारात्मक ग्रहण हुँदैन नि। नकारात्मक तरिका कुराहरूलाई घृणा नै गर्नुपर्छ, कहिले पनि सकारात्मक तरिका लिन हुँदैन। नकारात्मक कतिपयले कुराहरूलाई घृणा गर्नु नै पोजिटिभ कुरा हो के। कतिपयले यसलाई प्रगति भन्छन्, त्यसलाई भन्न मिल्दैन, त्यो गलत कुरा हो।
त्यो नकारात्मक कुराहरू घृणा गर्न योग्य हुन्छन्, त्यो नै सकारात्मकता हो। त्यो घृणा गर्ने नागरिक छ कि त्यो ताली थाप्ने होइन। यदि नकारात्मक कुराहरू छन् भने हामीले हाम्रो किता क्लियर गर्नुपर्छ, म कता हो त। समाजमा दुईटा मान्छे हुन्छन्, कि त भ्रष्टाचारलाई सहने, भ्रष्टाचारलाई बढावा दिने मान्छे हुन्छन्, कि त विरोध गर्ने हुन्छ। न्युट्रलमा हुँदैन। तपाईँले भ्रष्टाचारीहरूप्रति आँखा चिम्लिनु भएको छ भने तपाईँ पनि भ्रष्टाचार प्रवर्धन गर्ने ग्याङमा हुनुहुन्छ। यदि तपाईँले भ्रष्टाचारको विरोध गर्नुभएको छ भने तपाईँ विरोध गर्ने ग्याङमा हुनुहुन्छ। तपाईँको आवाज कुन तहको छ त्यसले केही फरक पर्दैन, तर तपाईँ कुन ग्याङमा हुनुहुन्छ, म कुन ग्याङमा छु, त्यो महत्त्वपूर्ण कुरा हो। आफ्नाले गलत गर्नु। त्यसकारण हामी यहाँ हेर्दाखेरि के देखिन्छ भने भ्रष्टाचारलाई सहने ग्याङ बलियो छ। त्यसकारण भ्रष्टाचारीहरू एकदमै शिर ठडाएर हिँडिरहेको छन्। यो भनेको के हो भने पोलिटिकल साइन्स कमजोर भएको हो। जुन दिन पोलिटिकल साइन्स स्ट्रङ भएर आउँछ नि, यो सैद्धान्तिक कुरा पनि छ, अलिकति यो व्यवहारिक कुराहरू पनि छ, र यो डेलिभरीको कुरासँग नि सम्बन्धित छ। किनभने मान्छेहरूलाई के लाग्छ भने जहाँ गएर तपाईँको उजुर गऱ्यो भने पनि कसैले सुन्दैनन्, म मात्रै आँखी हुन्छु। मान्छेहरूले चाहिँ आफूलाई स्वतन्त्रता महसुस गर्न सकिरहेको छैनन् के। यसरी ल्याउँदाखेरि चाहिँ हामीले गणतन्त्र ल्यायौँ, हामी स्वतन्त्र नागरिक भन्छौँ, तर हामीसँग के स्वतन्त्रता छैन भने तपाईँले चाहेर पनि अथवा मैले चाहेर पनि यो भ्रष्टाचारीलाई सार्वजनिक ठाउँमा उभिएर हामीले बोल्न सक्ने स्थिति छैन। यसको मतलब हामी स्वतन्त्र छैनौँ, हामीलाई केही चिजले थिचिरहेको छ कि अधिकार हामी कहाँ आइरहेको छैन। त्यसकारण यसको नेतृत्व कसले गर्नुपर्छ भन्दा महानगरले गर्नुपर्छ। हामी त गाउँपालिकावासी होइन नि त, नगरपालिकावासी नै होइन, उपमहानगरपालिकाको नै होइन, महानगरको। हामीसँग उच्च स्ट्रङ हुनुपर्छ। त्यो काम महानगरवासीहरूको। यदि महानगरपालिकामा दुनियाँका कुनै महानगरमा बस्ने नागरिकहरूले पाइरहेको उत्कृष्ट सुविधा यहाँका यहाँका नगरवासीले हामीले पाइरहेको छैनौँ भने आवाज उठाउने काम महानगरवासीहरूको हो। त्यस्तो यदि महानगरवासीहरू राजनीतिक पार्टीभन्दा धेरै अगाडि जान सक्नुपर्छ कि कहिलेकाहीँ पार्टीहरू छोड्छन्, पार्टीको सान्दर्भिकता पनि सकिन्छ। यदि पार्टीहरूमा त्यो तदारुकता र त्यो किसिमको चाहिँ भनौँ न नेतृत्व गर्ने तत्परता भएन भनेदेखि राजनीतिक पार्टीको सान्दर्भिकता सकिन्छ। अरू पार्टीहरू नागरिकमा चेतना आउनु पर्यो होइन, त्योभन्दा बढी नागरिक सचेत हुनु पर्यो। ठिक छ। अघिल्लो भनौँ न त्यसकारण विकासलाई आर्थिक वर्षको बजेट बनाउँदै गर्दा, नीति योजना कार्यक्रम ल्याउँदै गर्दा यहाँहरूले भन्नुभयो अझ एकवटा होइन, एक उत्पादन कम्पनी त्यहाँ जहाँ चाहिँ नागरिकहरू जोडी हुन्, सहकारिताको एउटा अभ्यास पूर्ण रूपमा हुन सकोस् होइन, रोजगारी सिर्जना हुन सकोस् भन्ने थियो। त्यतातर्फ कति थाहा? अर्को महत्त्वपूर्ण कुरा के हो भने पोखराबाट ब्रेन ड्रेनको एकदमै ठुलो समस्या छ। र तपाईँले जति पनि ठुला घरहरू देख्नुहुन्छ, एउटा मिडियाको लागि तपाईँलाई सर्वे पनि हुन्छ, त्यहाँ गएर सोध्नुहोस् तपाईँको छोराछोरी कति हुनुहुन्छ भनेर सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ 2टा 3टा यस्तै आन्सर आउला। अनि कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो भने अमेरिका, अस्ट्रेलिया, युरोप अथवा सिङ्गापुर यस्तै एन्सर आउँछ। हाम्रो देशमा अथवा भए पनि काठमाडौँ भन्नुहुन्छ, योगदान दिने अवस्थामा हुनुहुन्न। होइन, योगदान त उहाँहरूले दिइरहनु भएको छ, बाहिर रहेर दिनु फरक हो नि। अनि त्यसपछि तपाईँले यदि सोध्नुभयो उहाँहरू कहिले आउनुहुन्छ नेपाल भन्नुभयो भने सबैजना बाआमा एकदम अनुत्तरित हुनुहुन्छ। यसको मतलब के हो? अब 10 वर्षमा पोखरा कस्तो सिटी हुन्छ, 20 वर्षमा कस्तो हुन्छ, तपाईँ अनुमान गर्नु त। घरहरू ठुल्ठुला छन्, मान्छेहरू छैन, सबै भाडामा दिने मात्रै, कहाँको मान्छे आएर भाडामा बस्ने। त्यसकारण ब्रेन ड्रेन एकदमै बढी छ पोखरामा, त्यसलाई रोक्न सक्नुपर्छ। त्यो रोक्ने भनेको के हो भनेदेखि हामीलाई यहाँ वर्ल्ड क्लास इन्स्टिट्युसन हामीले बुझ्नु पऱ्यो। पोखराको मान्छे किन काठमाडौँ अथवा अमेरिका गइरहेछ? पढ्नको लागि गइरहेछ भने पढ्ने कुरा यहीँ हुनु पऱ्यो। उपचार पाउनको लागि गएको छ भने त्यस्तो लेभलको उपचार यहीँ हुनु पऱ्यो। उत्पादनको लागि गएको छ भने ती उत्पादनका स्रोत र साधन र त्यो उत्पादन गर्ने मेकानिजम पोखरामै हुनु पऱ्यो, अनि बल्ल पोखरा बचाउन सकिन्छ। त्यसकारण ती कुराहरूलाई मध्यनजर गर्दै हामीले के भनेका थियौँ भनेदेखि हामीले एकदमै भनौँ न 30 देखि 40 हजार जबहरू सिर्जना गर्नुपर्छ। त्यसको लागि हामीसँग उत्पादनका स्रोत र साधनहरू हुनुपर्छ। त्यसको लागि लगानी चाहिन्छ। लगानी पनि हामी विदेशी लगानी ल्याउन थाल्यौँ भनेदेखि फेरि विदेशीकै इन्ट्रेस्ट अनुसार चल्नुपर्छ। त्यसकारण हामीले विदेशीलाई लगानी ल्याउनु दिने होइन, स्वदेशी लगानीमा उत्पादनहरू बढाउने हो। त्यो के हो त भन्दाखेरि सबैजनाको सामूहिकतामा पब्लिक लिमिटेड कम्पनीहरू मार्फत महानगरपालिका, सहकारीहरू र नागरिकको सहभागितामा उद्योगहरू सञ्चालन गर्ने हो भनेर सुरुमा हामीले 33वटा उद्योगको परिकल्पना गरेका थियौँ। र ती कुराहरू अहिले पोखरा पूर्वाधार विकास नियम पारित भइसकेपछि अब हामीले ओडाहरूमा गएर ओडाहरूलाई आह्वान गर्दैछौँ, तपाईँको ओडामा कुन उद्योग राख्न चाहनुहुन्छ। त्यो आह्वान गर्ने क्रम यही आर्थिक वर्षमा हुन्छ कि? विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी,
फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डिफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने, अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. एउटा मेरो मन छ सिंगार
Nandeswari Home Center and Furniture. Furniture for all. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 9846 32154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। त्यो आह्वान गर्ने क्रम यही आर्थिक वर्षमा हुन्छ कि? हजुर, यही आर्थिक वर्षमा भइरहेछ र अहिले परामर्श भइरहेछ। अहिले ओडाहरूमा परामर्श भइरहेछ। हामीले चाहिँ अब के भनिरहेछौँ, ओडामा अहिले कसरी छलफल भइरहेछ भनेदेखि तपाईँ आफ्नो ओडामा कस्तो उद्योग चलाउन चाहनुहुन्छ। जस्तै बजार क्षेत्रका उद्योगले के भन्नुहुन्छ भनेदेखि हामी डिपार्टमेन्टल स्टोर बनाउन चाहन्छौँ भन्नुहुन्छ। भनौँ न कतिपय डिपार्टमेन्टल स्टोर बनाउन चाहने कुरा गर्नुभएको छ। वडा नम्बर 16, 19 हामी बाँसमा आधारित उद्योग बनाउन चाहन्छौँ भनिरहनु भएको छ। वडा नम्बर 21 फलफुलमा आधारित यस्तै कुराहरू। अब यसको सम्भावनाहरूमा व्यापक छलफल भइरहेको छ र सम्भवतः यस वर्षको नीति तथा कार्यक्रममा अथवा बजेटमा केही उद्योगहरू सहितको बजेट चाहिँ तयारी गर्ने प्रक्रियामा हामी छौँ। यदि हामी यसमा सफल भयौँ भने हामीलाई के लाग्छ भने हामीले कम्तीमा नि पोखरा महानगरपालिकाभित्र 35 देखि 40 हजार जबको आधार तयार गर्छौँ र अबको 3 देखि 4 वर्षमा 40 हजार जबहरू चाहिँ यहीँ सिर्जना हुन्छ। त्यो भनेको अहिले मध्यपूर्वमा, मिडल इस्टमा, अरब कतारमा मान्छेहरूले जुन जति पैसा कमाइरहेछन् नि त्यो बराबरको जब यहीँ सिर्जना हुन्छ। 30-40 हजार जब सिर्जना हुन्छ। यो एउटा ठुलो एकदमै सिम्पल प्रयासमा गरिएको एकदमै ठुलो अग्रगामी छलाङ समाजवादी स्टेप हो। त्यसकारण बाहिरबाट पुँजी ल्याउनु पर्दैन। र हामी के चाहिरहेछौँ, सरी योजना के चाहिरहेछ भने पोखराको पर्यटन प्रवर्धनमा, पोखराको कृषिको उत्पादकत्व वृद्धि गर्न, पोखराको उत्पादकत्व सामानहरूको बजारीकरण गर्न, सामुदायिक वनबाट उत्पादित काठहरू अथवा वन उपभोक्ता समूहहरूले तयार गर्ने सामग्रीहरू उत्पादन गर्न विदेशी लगानी यहाँ नआओस् भन्ने चाहन्छौँ हामी। त्यसकारण ताकि राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने हिसाबले हामीले विकासको योजनालाई परिभाषित गर्न शहरी योजना आयोगले गर्ने कामको सन्दर्भमा। हजुर हैन, हामी कहाँ विज्ञहरू पनि हुनुहुन्छ हैन, तपाईँ स्वयं त्यसको विज्ञ हुनुहुन्छ नै। विज्ञहरू, त्यसका कर्मचारीहरू पनि ल ठिक छ, तपाईँहरूलाई सपोर्टेडै कर्मचारीहरू होलान्, राम्रो प्लानिङ पनि ल्याउनुहुन्छ। तर त्यो प्लानमा नेताको अथवा प्रभाव पार्ने पहुँचयुक्त व्यक्तिको
दृष्टि अलि वक्र परिदिने खालका समस्याहरू छन् भन्ने गरिन्छ क्या। त्यो मैले भने चाहिँ मेरो इन्ट्रेस्टमा आइदिनुपर्छ भन्ने बुझाइ। सम्भवतः त्यसरी नबुझौँ, किनभने योजना आयोगले जे ल्याउँछ त्यो नेपाल त्यो ल्याउने क्रममै त्यो योजना गरिन्छ भनिन्छ। सम्भवतः त्यस्तो फिल गरेको छैन मैले होइन। 1 वर्षमा त्यो अनुभूति कति पनि भएको छैन। अत्यन्तै स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण छ र जे ल्याइएको छ यसमा दुईटै, खास गरी म तपाईँहरूलाई सबै महानगरवासीहरूले जान्न पर्ने कुरा के हो भनेदेखि योजना आयोगको जुन परिकल्पना छ त्यो नेपाली काङ्ग्रेस नेकपा दुवै पार्टीका, अहिले भन्दाखेरि अब 3 पार्टीका पोलिटिकल लिडर्सहरूको एकदमै उच्च स्तरको प्रतिबद्धता छ। उहाँहरूले बारम्बार यसलाई एकदमै आर्थिकताका साथ भनौँ न नगरसभाले एकमतले यो लाइनलाई चाहिँ स्वीकार गर्नु। त्यो अरू जेसुकै होस्, जसुकै आवश्यकता होस्, यो चाहिँ घुसाइदिनुस् भन्ने हुन्छ क्या। त्यस्तो भन्नुभएको छैन। त्यसकारण मूलभूत रूपमा हामी समाजवादी मोडलमा जानुपर्छ, यो प्रकारको चाहिँ कार्यक्रम ल्याउनुपर्छ भनेर म आइसकेपछि नै 2टा त नगरसभा नै भयो होइन। अनि कार्य समितिको बैठकहरू एकदमै उच्च प्रशंसाका साथ उहाँहरूले यसलाई स्वीकार्नु भएको छ। त्यसकारण अब त्रिवर्षीय योजनालाई नै पारित गर्ने क्रममा पनि फेरि एकचोटि त्यो स्वीकारोक्ति बढेर जान्छ। त्यसकारण म चाहिँ किन एकदमै आशावादी छु भनेदेखि हामी पोखराले नेपालको आर्थिक विकासको मोडलमा चाहिँ एउटा नयाँ चिज इन्ट्रोड्युस गर्दैछौँ जसले अल्टिमेटली नेपाललाई नै लिड गर्दैछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। त्यसकारण यहाँको भविष्य मैले एकदमै सुन्दर देखेको छु। हालाकि मेहनत गर्नुपर्छ, किनभने राम्रो काम गर्नको लागि मेहनत गर्नुपर्छ, सबै पक्षले मेहनत गर्नुपर्छ। र एउटै मेरो गुनासो के छ भनेदेखि हाम्रो नागरिक सचेतनाको लेभल एकदमै कमजोर भयो क्या। विकासमा एकदमै बढी चासो राखिदिनु पर्दछ। त्यो सचेत नभए पनि होइन होला, त्यो राजनीतिक जलप लगाइदिने चलन छ नि। फेरि ती नागरिकहरू उतापट्टिका अथवा अन्तविचार राख्नेहरू हुन्, त्यसो हुँदा तिनीहरूले हामीलाई गलत नजरले हेरेका राजनीतिक नेतृत्वको बुझाइ पनि छ नि त। अब राजनीतिकको बुझाइ भन्दा नागरिकहरूको बुझाइ अझ परिष्कृत र अझ एक कदम अगाडि हुनुपर्ने, खास गरी महानगर भएको भएर मेरो एक्सपेक्टेसन त्यो छ। ठिक छ। अब हामी कहाँ चाहिँ पोखरा महानगरपालिकाभित्र होइन अन्तर्राष्ट्रिय हवाई ग्राउन्ड होइन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अब लगभग सञ्चालन गर्ने उन्मुखतर्फ गइरहेको छ होइन। त्यसका लागि चाहिने अन्य पूर्वाधारहरू, बाटाघाटाका पूर्वाधारहरूका कुराहरू छन् होइन। त्यो अनुरूपका अरू स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने कुराहरू छन्। सडकतिर हेर्नुभयो भने अब 4 लेनको बाटो पोखरा मुगलिङ एक किसिमले अगाडि बढ्ने चरणमा छ होइन। यतापट्टि हेर्नुभयो भने सिद्धार्थ राजमार्गको डेलिकेटेड टु लेनको अवधारणा होइन, मोडहरू काट्ने अलि फास्ट बनाउने, बाटो छोट्याउने भन्ने छ होइन। यतापट्टि हामी फेरि सुस्तासँग जोडिने कुरा, कोराला नाकासँग जोडिने कुराहरू, यो समग्र प्रदेशको विकासको एउटा उच्चतम स्वरूप भनेको पोखरा महानगरपालिका र यहाँबाट हुने विकासको बाछिटा अरू अन्य सेटेलाइट सिटी भन्ने गर्छौँ नि हामी होइन। ती नगरहरूले पनि लिने गरी जाने हो नि त होइन। तर हामी यहीँनिर कहाँ अड्केका छौँ भने यसो कोर सिटी आउने बस पार्क हेर्नुभयो भने त त्यहाँ त लाजै लाग्छ। ठिक छ गोविन्दजी, म तपाईँलाई एउटा कुरा भन्छु, यसलाई तपाईँहरूले भोलि पर्सि पनि उठाइरहनु होला। भौतिक पूर्वाधारमा हामीले चिन्तै नलिउँ, कुरा भन्दै भन्दैन। बस पार्क अहिले बनेको छैन, बाटाहरू खाल्टाखुल्टी छन्, साँगुरा छन्, ती कुराहरू भइहाल्छन्। कुरा भन्दैन कहाँ कति हो 45 वर्ष भएछ पोखरा महानगरपालिका त्यो कुराहरू 1 वर्षमा रहेको बस पार्क निर्माण गर्ने ती कुराहरू 1 वर्ष ढिलो हुनु र छिटो हुनुले केही फरक पर्दैन। यदि मानौँ यहाँ एकदमै फेन्सी बस पार्क हुन्थ्यो होइन भने त्यहाँ अव्यवस्थित बसोबास गरिरहेको नागरिकको जीवनमा के परिवर्तन ल्याउँछ त्यसले? आज हामीले के बुझ्नुपर्छ भने पोखरामा 14% मान्छेहरू निरपेक्ष गरिबीको रेखामुनि छौँ। बिहान खाइसकेपछि बेलुका छाक कसरी टार्ने भन्ने 14% मान्छेहरूको चासोको विषय हो। त्यसकारण बस पार्क बनाउने कुरा, एकदमै ठुला ठुला राजमार्ग बनाउने कुरा प्रदेश सरकार पनि छ, सङ्घ पनि छ त्यहाँ, र बजेट प्रशस्त छ, त्यसमा पैसाको कमी नै छैन। सङ्घीय सरकारको बजेट कस्तो डिसब्यालेन्स छ भन्नुहुन्छ भने 9.5 अरब रुपियाँ चाहिँ प्रशासनिक खर्च हो, 4 अरब विकास खर्च हो। 4 अरब विकास खर्चमा पनि 25% भन्दा खर्च गर्न सकेका छैन सङ्घले। यदि त्यो सङ्घले पैसा 4 खर्ब यदि सङ्घले पोलिसी चेन्ज गरेर हामीले विकास गर्ने भने भूगोलमा स्थानीय तहलाई हामी पैसा पठाउँछौँ भनेर बजेट बढाउने बित्तिकै केही फरक पर्दैन। सङ्घीय सरकारको विकास बजेट पनि खर्च हुन्छ र स्थानीय स्तरहरूमा विकास पनि हुन्छ। त्यसकारण बस पार्क बन्ने, ठुल्ठुला बाटाहरू बन्ने ती बनि नै हाल्छन्, किनभने ती पैसा भयो भने बन्ने चिजहरू हुन्। पैसा हुनुपर्छ, इच्छा शक्ति पनि हुनुपर्छ। होइन इच्छा शक्ति हुन्छ त्यो जन्मिहाल्छ, त्यो त भइहाल्छ इच्छा शक्ति। तर रहेको कुरा के हो हैन, नागरिक बस पार्कका लागि त्यस्तै आन्दोलन गर्नुपर्ने होला। सुन्नु न, रहेको कुरा के हो त भन्दाखेरि अहिले हाम्रा अव्यवस्थित बसोबासमा बसिरहेका छोरछोरीहरू डाक्टर हुन सक्छै सक्दैन, इन्जिनियर हुन सक्छै सक्दैन, उनीहरू भोलि ससम्मान यो समाजमा स्थापित हुन सक्छै सक्दैन।
पोखराको हर युवा यहीँ म बिएससी के अरे ब्याचलर्स मास्टर्स पढेर इन्टरनेसनल लेभलको एक्सपर्ट हुन्छु भनेर भन्ने वातावरण सिर्जना हुन्छै हुन्न, त्यो हो महत्त्वपूर्ण कुरा। र हाम्रो चासो चाहिँ त्यो हो। तपाईँको बस पार्क बनाउने कुरा ठुलो कुरो छैन, भनौँ न त्यो जम्मा मेरो विचारमा 1 अरब रुपियाँको कुरा हो। त्यो 1 अरब रुपियाँ पैसा हामीसँग हुँदादिन हामीले टेन्डर आह्वान गरेर एउटा ठेकदारलाई जिम्मा दिएपछि बस पार्क बन्छ। नभएर हो अहिले सम्भवतः त्यसमा अलिकति बजेटरी लिमिटेसन छ। अर्को चाहिँ अलिकति त्यहाँ भनौँ न जुन पोलिटिकल अन्डरस्ट्यान्डिङ गराउनु पर्ने छ सेटलमेन्टको हिसाबले, किनभने त्यसमा धेरै काम अगाडि बढिसकेको छ र खास गरी त्यहाँ बसोबास गरिरहनु भएको मान्छेहरूलाई ससम्मान कहाँ स्थापित गर्ने भन्ने कुरामा अलिकति ऊ छ। अलिकति हामीसँग बजेटको साइज बढ्यो भनेदेखि त्यो समस्याहरू एकदमै समाधान हुन्छन्। यी कुराहरू बजेट हुँदाखेरि तपाईँको हाम्रो 4 लेनका बाटा पनि बन्छन् र भइरहेको बजेटलाई इफेक्टिभली युज गर्छु भन्यो भने भन्छन्। समस्या कहाँनिर हो भनेदेखि पोखराप्रति आशा भरोसा र विश्वास जगाउने खालका इन्स्टिट्युसनहरू र हाम्रो समाज चाहिँ उत्कृष्ट समाज हो भनेर जुन विश्वास नागरिकहरूलाई जगाउनु पर्ने छ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण जुन दिन हामी सबैको चेतनाको स्तर एकदमै उच्च स्तर र महानगर स्ट्यान्डर्डको चेतनाको स्तर हुन्छ, त्यो दिन तपाईँको यी बाटामा तपाईँले फोहोर पनि देख्न पाउनुहुन्न। त्यति धेरै अटोमेटिक सफा हुँदै जान्छन्। किनभनेदेखि अहिले पोखरा अलिअलि कतै कतै फोहोर जस्तो लाग्छ नि, कहीँ त्यस्तो देखिन्छ कुनै टोलमा भनेदेखि, हालाकि नेपालको सहरहरूमध्ये सबैभन्दा सफा सहरमा पोखरा हो। यदि पोखरामा नि कहीँ त्यस्तो छ भनेदेखि त्यो के कारणले गर्दा छ त भन्दा स्रोत र साधन नभएर होइन कि सोचको कारणले हो। त्यसकारण मुख्य कुरा के हो भनेदेखि हामीले हाम्रा नागरिकहरूलाई कसरी जागरुक, कसरी सचेतन र कसरी एकदमै भनौँ न पोखरालाई उत्कृष्ट बनाउने बारेमा सचेत बनाउन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। डाक्टर साहब, यहाँले जसरी विषयवस्तुलाई ल्याउनु भयो, हजुर, नागरिकको जीवनस्तर माथि उकास्ने सन्दर्भसँग जोडिएका पाटाहरू हामी कहाँ बिचैबाट बग्छ सेती नदी होइन? त्यो सेती नदीसँग जोडेर यहाँका उत्पादन गर्ने फाँटहरूलाई दृष्टिगत गरेर विगतमा बनाइएका ठुल्ठुला नहरको अवस्था अहिले फोहोर बोक्ने नहरको भएका छन्। यहाँका ताल तलैया हेर्नु साँगुरिएका छन्। त्यसकारण मैले तपाईँलाई के भने नहर त बन्यो नि, स्रोत र साधनको अभाव होइन नि, तर ढलमा किन कन्भर्ट भयो भने हाम्रो चेतना हो नि त। प्रब्लम कहाँ छ? हाम्रो चेतनामा समस्या छ कि हामीसँग स्रोत र साधनको अभावै होइन। त्यो चेतना विकास हुनुमा हाम्रो नीतिमा कहीँ कतै कमी छ। अहिलेसम्म बनेका नीतिले विकास भनेको चेतना भनेर बुझेनन्। विकास भनेको बाटो हो, विकास भनेको टावर हो, विकास भनेको कलभर्ट हो, विकास भनेको नहर हो भनेर बुझे के। विकास भनेको चेतना हो भन्ने कुरा हामी जस्तो पोलिसी मेकरले बुझ्यौँ र त्यता लगानी गर्न थाल्यौँ भने प्रतिरोपनी आज जति उत्पादन भएको छ त्योभन्दा कई गुणा बढी बढाउन सक्छौँ। कुरा बुझ्नै भन्दैन। त्यसकारण आजको मितिमा विकास भनेको चेतना हो। उदाहरणको लागि तपाईँ हामी यहाँ बसेर गोल्डन आई टेलिभिजनको सेटमा बसेर हामीले इन्टरभ्यू दिइरहेछौँ। तपाईँको आँखा अगाडि र मेरा आँखा अगाडि भएका कुनै पनि चिज मेड इन नेपाल होइनन्। त्यो जुन देशमा यी सामान बनाएको छ त्यो देशको चेतना हेर्नुहोस् त, तिनीहरू कहाँ बसेर कहाँको उपभोक्तामाथि उनीहरूले कजाइरहेको छ। त्यसकारण अहिलेको विकास भनेको चेतना हो। जसको चेतनाको स्तर बढी छ उसको आम्दानी बढी छ। हामी यो भनेर भएन क्या, त्यसकारण जीवनमा ढल्न पर्यो नागरिकको। त्यसकारण हामीले के भन्यौँ त, हाम्रो आफ्नै उत्पादनको स्रोत र साधन हुनुपर्छ, आफ्नै उत्पादनका के अरे औजारहरू हुनुपर्छ, वित्तीय संस्थाहरू हाम्रो पहुँचमा हुनुपर्छ, हाम्रो नियन्त्रणमा हुनुपर्छ। यहाँबाट उत्पादित चिजहरूलाई, विदेशी उत्पादित चिजहरूलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ। हाम्रा बिचको स्कुल र कलेजहरूमा चाहिँ बाहिरका, यहाँका त बाहिर जाने कुरै हुँदैन, बाहिरका पनि यहाँ आउने खालको हुनुपर्छ भनेर अघिदेखि मैले तपाईँलाई भन्न चाहेको। तपाईँ म यो संवाद गरिरहँदा हामीलाई हेरिरहनु भएका दर्शकलाई लाग्न सक्छ, हजुर, अहिले सामुदायिक विद्यालयहरू कहाँ कसका अन्डरमा छन्? स्थानीय सरकारका। कति सुधार भयो त तिनीहरूको प्रश्न हुन सक्छ। नम्बर 1। एक्ज्याक्टली। नम्बर 2, सङ्घ सरकार अन्तर्गत नै भए पनि अगाडि यहाँले उल्लेख गर्नुभएको गण्डकी अस्पताल होइन, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छौँ हामी अहिले, त्यहाँ चिकित्सकीय अध्ययन गर्ने प्रबन्धको विकास भएको छ, तर नागरिक विश्वास हुन सकेको छैन। एक्ज्याक्टली। यो किन भएन भन्यो भने तपाईँहरू भन्नुहुन्छ त्यो हाम्रो होइन होइन, हाम्रो पूर्वाधार चाहिन्छ भनिरहनु भएको, खोजिरहनु भएको छ होइन। प्रदेश सरकार खोजिरहेछ, हाम्रो पूर्वाधार छैन भनेर खोजिरहेछ। अनि भइरहेको ठाउँमा फेरि बिरामीहरूले विश्वास गर्दैन। त्यसकारण मैले अघि नै तपाईँलाई भने जबसम्म नागरिक चेतनाको स्तर र नागरिकले यो कुरा एकदमै क्लेमका साथ, एकदम अधिकारका साथ, एकदम हकका साथ कुरा उठाउनुहुन्न तबसम्म स्थितिमा परिवर्तन आउँदैन। सरकार मिल जुनसुकै त मिल राम्रो बनाऊ, हो त्यसपछि थप कुरा गर भन्यो भने के हुन्छ? संघीयता भनेको के हो
भनौँ न गण्डकी हस्पिटलमा इफेक्टिभ उपचार नहुँदाखेरि नागरिकको आक्रोशको माथि हुन्छ, मेयरमाथि हुन्छ कि स्वास्थ्य मन्त्रीमाथि हुन्छ? मेयरमाथि हुन्छ नि। भनेपछि त्यसको नियन्त्रणको अथवा त्यसको सुपरिवेक्षण त्यसको अधिकार कहाँ हुनुपर्ने हो? महानगरमा हुनुपर्ने हो नि। यदि महानगरमा त्यो भएन भने महानगरले त्यस्तै अर्को संस्था बनाउनु फेरि लगानी गर्न परेन। त्यसकारण मैले अघि नै के भने मेरो अन्डरमा छैन भन्ने कि त्यसलाई राम्रो बनाउनका लागि सहकारी गर्ने हामीले चाहेर पनि हुँदैन नि। हामीले प्रयास गऱ्यौँ नि, महानगरपालिकाले मेयर साहबले चाहेर पनि हुँदैन। इभन मुख्यमन्त्री पनि त्यसमा त्यति धेरै सन्तुष्ट हुनुहुन्न जस्तो लाग्छ मलाई। बारम्बार भाषणै गर्नुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि यही कुरा हो, हामी कहाँ अधिकारको द्वैत अधिकारको चाहिँ स्पष्टता छैन कि, कन्फ्युजन छ। मैले अघि नै भने नि स्थानीय तहहरूलाई चाहिँ अधिकारविहीन बनाइएको छ। त्यसकारण हामीलाई कतिसँग अधिकार दिएछ स्थानीय तहलाई भन्नुहुन्छ नि, आधारभूत शहरी स्वास्थ्य केन्द्र मात्रै भनिएको छ, आधारभूत तहमा। त्यसपछि त्यो अरू हामीसँग छैन। तपाईँले भन्नुभयो सामुदायिक विद्यालयको 20औं वर्षसँग सामुदायिक व्यथिति भएको सामुदायिक विद्यालयलाई अहिले महानगरपालिकाले अब त्यसको गुणस्तर अभिवृद्धि गर्नमा निरन्तर कार्यक्रमहरू ल्याएको छ। त्यो थितिको थालनी भइसक्यो। अबको 2 देखि 3 वर्षमा कुनै मलाई के लाग्छ भने महानगरको कुनै पनि विद्यालय कुनै पनि निजी विद्यालयभन्दा कम प्रतिस्पर्धी हुँदैनन् अबको 2 देखि 3 वर्षमा। भनेको रोजाइको पाटो यता रोजाइको पाटो सामुदायिक विद्यालय बन्नै पर्छ कि बन्छ बन्नै पर्छ। त्यसमा कुनै एक्सक्युज जस्तै योको कुराको थालनीको सुरुवात भएको छ भन्ने केही छ के छ त्यस्तो? जस्तै शिक्षकहरूको एकदम क्षमता अभिवृद्धिमा विद्यालयको संस्थागत विकासमा शिक्षक त कहाँ हो र राजनीति गर्न थाल्नुहुन्छ पढाउनु भन्दा सम्भवतः अब त्यो पनि रोकिनुपर्छ। विद्यालयको संस्थागत विकासमा विद्यालयमा भौतिक पूर्वाधारदेखि लिएर अरू भनौँ न विद्यार्थीहरूको चाहिँ क्षमता अभिवृद्धिमा प्रशस्त कार्यक्रमहरू चाहिँ सुरु भइसकेका छन्। अझ तपाईँलाई भनौँ न महानगरपालिकाको 1 अरब 30 करोड रुपियाँ शिक्षा क्षेत्रमा लगानी हुन्छ। त्यसकारण महानगरपालिका के चाहन्छ भने महानगरमा बस्ने मान्छेले यदि चाहन्छ म सामुदायिक विद्यालयबाट नै मेरा बच्चा बच्चीलाई पढाउँछु भन्छ भनेदेखि पोखराका उत्कृष्ट निजी विद्यालयले दिने शिक्षा सामुदायिक विद्यालयले दिनुपर्छ भनेर महानगरले त्यो लक्ष्य निर्धारण गरेको छ। त्यसकारण यहाँभित्र धेरै कामहरू भएका पनि छन्, सकारात्मक काम भएका छन् र यिनको रिजल्ट आउन केही समय लाग्छ। यदि बाटो मात्रै बनाउने हो भनेदेखि तपाईँको भनौँ न एउटा टाइममा हुन्थ्यो। हामी समग्र समाजको रूपान्तरणको प्रक्रियालाई अगाडि राखेर हामीले योजना बनाइरहेछौँ र त्यही योजना अनुसार महानगरपालिका अगाडि बढिरहेको छ। हालाकि तपाईँलाई एउटा कुरा भन्छु, राजनीतिक लेभलमा र प्रशासनिक लेभलमा पनि क्षमता अभिवृद्धि गर्नुपर्ने जरुरी छ, त्यो गर्नुपर्छ। तर महानगरको एकदमै त्यो पोजिटिभ इन्टेन्सनका साथ महानगरवासीहरूले जे सोचेर अहिलेको नेतृत्वलाई चुनावमा भोट हाल्नु भएको थियो त्यही अनुसार नै महानगर अगाडि बढिरहेको छ। ठिक छ, मैले कार्यक्रमको प्रारम्भ भनेको थिएँ यो पर्यटकीय नगरी भएको हिसाबले विश्वका मानिसहरू यहाँ घुम्न आउने र देशका पनि अन्य कुना काप्चाबाट रोजगारीको सिलसिलामा होस् या घुम्न आउने भएको हुनाले यहाँ हुने विकासको प्रभाव समग्र देशभरि पर्छ। कतिपय अवस्थामा विश्वका अन्य मुलुकहरूमा पनि पोखरा मोडेल भन्ने हुन सक्ला। त्यो बनाउने स्थिति वाउ होइन, पोखरा समाजवादी मोडल जेनेरेट गर्ने, समाजवादी मोडल निर्माण गर्नमा चाहिँ अहिलेको शहरी योजना आयोग, अहिलेको निर्वाचित नेतृत्व र अहिलेको प्रशासनिक नेतृत्व एकदमै क्लोजली काम गरिरहेको छ। मलाई लाग्छ यसमा हामीलाई सफलता मिल्छ। वाउ, पोखरा महानगर मोडेल बन्यो सम्पूर्ण रूपमा। त्यहाँको शहरी योजना आयोग होइन, त्यहाँका अन्य फङ्सनिङ भएका यस्ता खालका आयोगहरू या गठन भएका विभागहरूले राम्रो काम गरे, त्यो मोडेल हामीले लिनुपर्छ भन्ने बनाउन सफल हुनुहोस्। शुभेच्छा सहित यहाँलाई महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारी निकै धेरै राम्रो कुरा गरियो, धेरै विषयमा कुरा गर्न पाइयो, यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछानेसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।